फुचुक हान्नुपर्छ फुचुक हानिसकेपछि ट्याक्क हिजो के भयो भन्दा घरबाट के अरे सरी व्हाट्सएप काम जेमा पनि काम मात्रै केही छैन यार त्यो अस्ति बनाएको जुन चाउमिन थियो नि त्यो चाउमिनलाई चाहिँ मैले चाहिँ यसरी बनाएको तर खासै मिठो त भएन होला है त्यस्तो मिठो चाहिँ भएन त त्यो डढेको स्मेल चाहिँ आउँदो रहेछ तर मैले त्यो जो तोरीहरू फुराउँछु भनेको थियो फुराइनँ किनभने थोरै एकचोटि फुराएर ट्राई गरेँ खासै इफेक्टिभ आएन त्यही भएर मैले नफुराइकन गरेको तर टमाटर समाटर हालेर त्यो अलि डिफ्रेन्ट तरिकाले बनाउनु खोजेको तर हुँदा चाहिँ भएन तर के छ मलाई लाज लागिरहेको तिम्रो भिडियोमा आउनु 5 भ्युज आउँछ वाचिङ यो चाहिँ अस्ति नै लिएर आएको कोकोनट वाटर हो कहिले लिएर आएर तिमीले यो मन्डे लिएर आएको तर अहिलेसम्म रहेछ तिमीलाई खासै मिठो लागेन होइन स्मेल मलाई चाहिँ यो इनसाइड भएर होला खुब मिठो आइरहेको स्मेल नबुझे बाजे भएन मलाई चाहिँ फ्रुट्सहरू लिएर जानु लाग्यो त्यसपछि फ्रुट्समा चाहिँ मैले मैले चाहिँ के सोचिरहेको भने हामीले चाहिँ प्रायः जसो विकली चाहिँ बाहिरको खाजा खाइन्छ होइन एक दिन चाहिँ अनि त्यस्तो धेरै मनी स्पेन्ड गरिँदैन हामीले चाहिँ त्यही भएर सरीमा केही नभए पनि 150 विकली स्पेन्ड हुन्छ 150 जिजस क्राइस्ट नर्मल भयो कि 150 त ग्रोसरीमा अझ तिमी नेल्स बनाउन जान थाल्यो भने त 150 एक्स्ट्रा त्यहीँ गइहाल्यो नि फेरि विकली नेल्स बनाउनु गयो भने हामीसँग चाहिँ लिची छ होइन अलि अस्ति नै लिएर आएको लिची चाहिँ लिची तर मिठो छ यो लिची चाहिँ मैले हिजो एउटा साथीलाई दिएको लिची अनि के हो यो भनेर बोक्राइसँग खाइदिएर हालेर क्यानेडियन हो ऊ चाहिँ फर्स्ट टाइम देखेको रे लिची अनि म त साइको भइदिएर हाने बोक्राइसँग अनि अफिसभित्र थिएँ अफिसभित्र भएको बेलामा के भिडियो गराउनु त नि भनेर गराइन अनि कुरा गर्न मजा आउँछ कि बोल्छ नि त ऊ पनि उसले पनि युट्युबहरू बनाउँछ ऊ फन्नी पनि छ अरूहरू एसलहरू उनीहरू सबै एसलहरू जोनाथन चाहिँ यसले बुढो छ अनि फेरि ऊ हो नि त ऊ फेरि अफ्रिकन हो त्यही भएर उसँग चाहिँ ऊ चाहिँ फन्नी हुन आउँदैन उसलाई चाहिँ ऊ भनेको पैसा कमाउन आएको पैसा कमाउने चाहिँ टाढो हुन्छ अनि गर्छ नि उसलाई मतलब छैन हामी चाहिँ काम तरिकाले लिइरहेको हुन्छ नि त कामलाई त्यस्तो तिमीलाई के दिने रे चाउमिन यहाँ छ तर टुक्रा टुक्रा परेछ यार यहाँ हालिसक्यो तिमीले प्लेट त एउटा कसले हाल्यो मैले त्यहाँबाट उठाएकै छैन सबै हालिदिने त्यस्तो भोक लाग्यो भनेपछि मैले हिजो तिमीले भोक लाग्यो भनेर
अझै भोक लाग्यो भन्थ्यौ नि त त्यही भएर कस्तो खालको कफी खायो त त्यो मैले लिएर आएको ल मैले चाहिँ के बनाउने हो यार के खाएर जाने त्यही केही खान मन त छैन तर पनि खाना चाहिँ पर्यो खाएन ओर्छ नि के त्यो फाल्दै गयो त्योबाट फिज निक्लेको थियो अस्ति चाहिँ खाम्ला भनेर गरेको गइन नि त म काममा ओट्स पहिला खान्थेँ क्या मैले ल्याइदिन्छ अनि ओट्स खानु त पनि मेरो त्यो प्रमिट कहाँ आइपुग्यो चाहिँ यसो ट्र्याकिङ नम्बर पठाइदिएको मलाई यो मन्डे भोलि कहाँ आज आइपुग्यो होला भ्यानकुभरतिर अनि भोलि आउँछ मन्डे फेडेक्सको माथि सर्भिसमा खाला खै उनीहरूले पिकअप चाहिँ हाम्रै ठाउँ नजिकैबाट गर्छ के अरे गर्न त तर सर्टिङ एरिया चाहिँ तिनीहरूको त्यहाँ छैन होला हाम्रो नजिक आज चाहिँ मिठो पानी परेर रहेछ है दिउँसोबाटै परेर रहेछ पानी चाहिँ पर्न चाहिँ मैले यसो क्लाउडमा हेरेको तर चिसो चिसो छ आज चाहिँ भ्यानकुभरमा चाहिँ प्रायः जसो पानी परिरहेको हुन्छ अरू क्लाइमेटहरूको पनि होइन सिमसिम तर यो आइल्यान्डमा चाहिँ त्यस्तो म्याक्सिमममा भ्यानकुभरको कम्पेरिजनमा चाहिँ पानी पर्दैन पर्न चाहिँ तर एभरेजमा चाहिँ पानी परि नै रहेको हुन्छ यहाँ पनि तर चिसो चाहिँ भ्यानकुभरभन्दा चाहिँ चिसै हुन्छ म्याक्सिमम यो सराउन्डेड बाई द पुरै ओसन सराउन्डेड भयो त्यसले गर्दा चाहिँ बिहान र बेलुका चाहिँ चिसो हावा चलिरहेको हुन्छ अब जो जति पनि आउँदै हुनुहुन्छ होइन उनीहरूको लागि चाहिँ यो इन्फर्मेसन भइहाल्यो दामी देखिन्छ हौ हिजो के भयो भन्दा घरबाट के अरे सरी कामबाट आउँदै थिएँ म कामबाट आउने बेलामा चाहिँ लास्ट थपेला थियो लास्ट चाहिँ थपेला आएर म चाहिँ गाडीको पछाडि लास्टतिर चाहिँ बसेर यसो पल्टेको म त झर्न पर्ने ठाउँभन्दा अगाडि चाहिँ गएर चाहिँ झर्नु यति त साइको भएको भने गाडी रोकिराख किन रोकिराख भनेको त ड्राइभर एकछिनपछि आएर त दिस इज द लास्ट स्टप ब्रो भन्नु भन्छ के अरे अनि फर्गेट माइ जब भनेर भनिसकेपछि चाहिँ अब इट्स फाइन एटलिस्ट अन लास्ट स्टप भन्नु भन्यो अनि त्यसको झऱ्यो फेरि त्यहाँबाट फेरि अर्को गाडी लिएर भनेर लाएर कहिलेकाहीँ चाहिँ लास्ट जोक हुन्छ कामबाट थाकेर आइसकेपछि घर गाडीको आफ्नो झर्न पाए त दामी हुन्छ होइन त्योभन्दा अगाडि गएर बाटै भुलेर गइदिन्छ कहिलेकाहीँ लास्ट
ट्याक्क यस्तो दामी नाइट